दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चर्चा र चासोको विषय बनेको छ। कारण हो मलेसिया लगायत खाडी मुलुकको भ्रमण र रोजगारी गर्नेहरूले बाला बनाएर सुन भित्राउन थालेपछि चर्चा बाक्लिएको हो। सुन तस्करीमाथि निगरानी बढाइरहेको विमानस्थल अध्यागमन विभागले सहकारीको लेटर प्याडमा खाडी मुलुक भ्रमणमा जानेमाथि पनि रोक लगाएको छ। सहकारी ऐन नियम र विनियमले गरेको व्यवस्था विपरीत ललितपुरको जौराखेल स्थित शुभेच्छा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेडले दलबलसहित खाडी मुलुकको भ्रमण गर्न थालेपछि विभागले रोक लगाएको हो। लेटर प्याडको भरमा दुवै भ्रमणमा निस्किन लागेको सहकारी दलबलको भित्रको योजनाको चिरफार आजको निगरानीमा। पछिल्लो समय सुन तस्करीको शैली फेरिएको सरकारी निष्कर्ष छ। कानुनी छिद्रतामा पसेर बाला बनाएर अवैध सुन भित्रिन थालेपछि सरकारी सक्रियता बढेको हो। मलेसिया लगायत खाडी मुलुकमा सरकारले निगरानी बढाइरहेको बेला ललितपुरको एक सहकारी भ्रमण निस्किन जोर जुलुम गरिरहेको छ। लेटर प्याडकै भरमा विदेश भ्रमणमाथि अध्यागमन विभागले निशाना लगाएपछि विमानस्थलमा दुवै शहरमा रहेका सहकारी सदस्य यसरी विमानस्थलबाट फर्किएका छन्। यो दृश्य त्रिभुवन विमानस्थलको हो। दृश्यमा केही महिला र पुरुषहरू हातमा पासपोर्ट लिएर वाद विवाद गरिरहेको जस्तो देखिन्छ र केही सरकारी कर्मचारीले अगाडि बढ्न नदिएको जस्तो पनि देखिन्छ। आइतबार राति यी हातमा पासपोर्ट लिएर उभिएकाहरू दुवै घुम्न जान लागेकाहरूको भिड हो। ललितपुरको जाउलाखेलमा रहेको शुभेच्छा बहुउद्देश्य सहकारीका 76 जना शेयर सदस्यहरू भन्दै दुवै घुम्न जान लागेको बताएपछि अध्यागमन विभागले रोकेपछिको भएको विवाद हो यो। केही समय सहकारीका कर्मचारी र अध्यागमन कार्यालयका कर्मचारी बीच भनाभन भयो। अन्ततः अध्यागमन कार्यालयले एउटै सहकारीको 73 जना र 3 जना ट्राभल एजेन्सीका कर्मचारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइदियो। शुभेच्छा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेडको नामबाट उनीहरू नेपाल एयरलाइन्सको विमान मार्फत दुवैजना लागेका थिए। 14-15 जना सहकारीकै कागजमा देखाएर पास भएपछि बाँकी उही पत्र देखाउनेको लामो लाइन देखिएपछि अध्यागमनले उनीहरूलाई रोकेको थियो। एउटा सहकारीले 76 जनालाई दुवै भ्रमणमा पठाउन लागेकोमा शङ्कास्पद देखियो। ठूलो रकम खर्च हुने हुँदा सहकारीले यसो किन गर्यो भनेर प्रश्न उठ्नु स्वाभाविक पनि थियो। कुनै निकायबाट अनुमति लिएको पनि देखिएन। शङ्कास्पद देखिएपछि प्रस्थान अनुमति नदिएको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताए। तपाईको सहकारीको विधानमा यो आफ्ना सदस्यहरूलाई विदेश भ्रमण गराउने भन्ने उद्देश्य छ भने त्यो नियमनकारी निकायबाट त्यो कुरा लेखाएर सर्टिफाई गरेर लिएर आउनुहोस्, हामी पठाइदिन्छौँ। त्यो बाहेकको अवस्थामा तपाईँलाई यत्तिकै पत्रका भरमा विदेश जान दिन सकिँदैन भनेर हामीले भनेका हौँ। उहाँहरू त्यसपछि के गर्नुभएको छ म अपडेट छैन, भएको त्यही हो। हाम्रो जानकारीमा छैन र कुनै पनि सहकारीले त्यसरी आफ्ना सदस्यहरूलाई विदेश पठाएको हाम्रो जानकारीमा छैन। त्यस कारणले पनि यो नयाँ केस भएको हुनाले हामीले त्यो विषयमा थप बुझ्न चाहेका हौँ। दुवैजना लागेका मध्ये 70% भन्दा बढी महिला भएको पाइएपछि अध्यागमनको शङ्का थप बढेको थियो। मानव तस्करी हुन सक्ने अध्यागमनको आशंका थियो। न्युरोड स्थित ब्ल्याक आई जर्नी लिमिटेडबाट टिकट काटेर उनीहरू दुवैजना लागेका थिए। 4 दिनका लागि दुवै भ्रमणमा जान लागेको कागजातमा उल्लेख थियो, तर भिसा भने 1 महिना भन्दा बढी रहेको पाइएको छ। त्यो नियमनकारी निकायले आधिकारिक रूपमा त्यो कुरा पुष्टि गरेर पठायो भने अझै पनि हामी पठाउँछौँ। हामी कसैप्रति बायस छैनौँ, तर कानुन नीति नियम भन्दा बाहिर न त सरकारी कार्यालय जान मिल्छ न त कुनै सङ्घ संस्था जान मिल्छ। सबैले आफ्नो कानुनी दायरामा बसेर कानुनले तोकेको जिम्मेवारी पुरा गर्नुपर्छ। त्यस हिसाबले उहाँहरूले कानुन सम्मत गर्नुभएको रहेछ भने अझै पनि पत्र लिएर आउनुहुन्छ। हामी उहाँहरूको सदस्यलाई रोक्ने नै चाहिँ हाम्रो उद्देश्य होइन। त्यो नियमअनुसारको कागजपत्र पुरा गर्नुभयो भने हामी अझै पनि पठाउँछौँ, तर त्यो पुरा नभएसम्म हामीले उहाँहरूलाई पठाउन सकेनौँ। शुभेच्छा सहकारीका विषयमा सहकारी विभागसँग बुझ्ने काम भइरहेको अध्यागमन कार्यालयले जनाएको छ।
दुवै जान लागेका टोलीमा शुभेच्छा सहकारीका अध्यक्ष मणि भारती, उपाध्यक्ष गृहबहादुर श्रेष्ठ, सचिव ज्योतिन्द्र सापकोटा सहितका थिए। पछिल्लो समय अध्यागमन विभागले भिजिट भिसामा जानेहरूलाई कडाई गर्दै आएको छ। भिजिट भिसाको नाममा मानव तस्करी र सुन तस्करी बढेसँगै अध्यागमन विभागले खाडी मुलुकमा जाने नेपालीहरूलाई रोक्न थालेको हो। काम कुरो एकातिर, कुम्लो बोकी छिमेतिर भनेझै सहकारीको दायित्व र अधिकार एकातिर छ। ललितपुरको शुभेच्छा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेड भने दल बल सहित दुवै एक्सपोको अवलोकन भन्दै विमानस्थलमा भिडभाड गरेको छ। सहकारी सञ्चालनको कानुनी अधिकार पाएको यस सहकारीले बाला भित्र्याउने सिजनमा दुबई भ्रमण गर्ने योजना बनाएपछि विभागको निगरानी कडा भएको हो। सहकारीको उद्देश्य लक्ष्य अनुरूप भ्रमण हुनै सक्दैन, तर दुबई भ्रमणको लागि यो सहकारीले अनेकन प्रयत्न गरिरहेको छ, जसले उसको नियतमाथि सरकारी शङ्का बढेको हो। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। रोजगारी तथा भ्रमण गर्ने बाहनामा मलेसिया लगायत खाडी मुलुकबाट स्वदेश फर्कनेहरूमाथि सरकारले निगरानी बढाएको छ। स्वदेश फर्कनले सुनको बाला बनाएर भित्र्याउने गरिएपछि सरकारले कडाई गरेको हो। पछिल्लो समय ललितपुरको जावलाखेल स्थित रहेको शुभेच्छा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेडले दल बल सहित खाडी मुलुकको भ्रमणको चाँजो पाँजो मिलाउन जोर जुलुम गरिरहेको थियो, तर अध्यागमन विभागले आशंकामा रोक लगाएको छ। ललितपुरको जावलाखेल स्थित शुभेच्छा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेडले यस्तो जोरजाम गरेको थियो, तर उसको सुसारलाई अध्यागमन विभागले रोक लगाएको छ। सम्भावित सुन तस्करीको आशंकामा रोक लगाइएको हुन सक्ने आकलन गरिएको छ। यद्यपि उक्त सहकारी संस्थाले आफूहरूको विदेश भ्रमण जान पाउने अधिकारलाई रोकेर अध्यागमन विभागले आफूहरूमाथि अन्याय गरेको भन्दै उनीहरू आक्रोश पोख्न थालेका छन्। उनीहरू आफूले सबै प्रक्रिया पूरा गरेर भ्रमणमा जान लागेको भए पनि अध्यागमन विभागले गलत लान्छना लगाएर रोक लगाएको सहकारीका अध्यक्ष मणि भारती बताउँछन्। र क्रमैले चाहिँ अब हामीलाई चाहिँ पहिला सुरु त्यो हुल देखिसकेपछि अलग्गै छुट्याइदियो। छुट्याएर चाहिँ हामीलाई तपाईँ यता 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 अलग्गै बस्नुहोस् भनेर भनिदियो। र मैले सम्झेँ स्पेसल्ली कुनै ट्रिट चाहिँ हामीलाई चाहिँ छ, हामीलाई अलग सही ढङ्गले चाहिँ पठाउँछ होला भनेर चाहिँ मैले पनि सबै साथीहरूलाई चाहिँ अलग्गै गराउन खोजेँ र गराइ पनि दिइयो। त्यहाँदेखि समय सिद्धिँदै गयो, किन 11:30 बजी फ्लाइट थियो। हामी चाहिँ 9 बजीदेखि लगभग लाइन लागेका थियौँ। 8:30 चाहिँ एयरपोर्टको टाइम थियो। लाइन लागेपछि हामीलाई अलग गराइसकेपछि 9, 9:30, 10 अब त्यो सबै खाली भइसक्यो त्यहाँ त्यो इमिग्रेसनको चाहिँ ठाउँ। र त्यस पछाडि चाहिँ हामीलाई चाहिँ जान पाउनुहुन्न भन्ने खालको कुरोहरू गर्न थाल्यो। अनि उतातिरबाट चाहिँ एयरलाइन्सको चाहिँ आर्यबाट जान खोजेको थियौँ र उहाँहरू पनि आएर चाहिँ बसिराख्नु भएको थियो। उहाँहरूले चाहिँ प्लेनलाई होल्ड गरिराख्नु भएको छ। हाम्रो सामान गइसकेका थिए र त्यसमध्येमा चाहिँ अनि चाहिँ छान्दै चाहिँ अब चाहिँ जम्मी 26 जना साथीभाइहरूलाई परिवारहरू लोग्ने स्वास्नीहरूलाई चाहिँ मिलाएर 26 जनालाई चाहिँ पास गरायो। उनीहरूले गराइसकेपछि हामीलाई जान दिएन, जान नदिएन। हामी 3 जना पनि थियौँ र त्यसपछि चाहिँ अन्त चाहिँ कुरा गर्दै गयौँ खास के कारणले भन्दाखेरि होइन पर्खेन भनेर कुरो गरिसकेपछि अन्तमा चाहिँ शङ्कास्पद देखिएको भनेर चिठी पनि दिएको छ। यहाँ यो पनि शङ्कास्पद देखिएको छ। हामीले भन्यो यत्रो चाहिँ एजेड मान्छेहरूमा चाहिँ के शङ्कास्पद छ त, मानव तस्करीको चाहिँ लान्छना पनि हामीलाई लगाइएको जस्तो मलाई लाग्यो। त्यो भएकोले गर्दा डिस्कस धेरै गरियो। त्यस पछाडि चाहिँ आखिरीमा केही सिप लागेन र 1:30 बजी लगभग 11:30 बजीको चाहिँ प्लेन चाहिँ हो। 1:30 बजी चाहिँ हामीलाई चाहिँ फर्काउने खालको क्रम कम्प्लिट भएपछि चाहिँ उनीहरूले चाहिँ प्लेनलाई उडायो। अनि शुभेच्छा सहकारीका अध्यक्ष मणि भारतीले आफूहरू दुबई एक्सपोमा जान लागेकोले अवलोकन गर्ने योजना भएको उनीहरूको भनाइ छ। शुभेच्छा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेड सहकारीका सेयर होल्डरहरू दुबईमा चलिरहेको दुबई एक्सपोको अवलोकन गर्न जाने कार्यक्रम भएको दावी गरेका छन्। करोडौँ खर्चेर सहकारी सदस्यहरू एक्सपो अवलोकन गर्न जाने भने पनि सहकारी ऐन र विनियमले कहीँ कतै भ्रमणका नाउँमा खर्चिन नपाउने व्यवस्था गरेको छ। यद्यपि उनीहरूले आफ्नो व्यक्तिगत खर्चमा दुबई जान लागेको बताउँदै आएका छन्। सहकारीको पत्रमा उनीहरू विदेश भ्रमण जान लागेका हुन्। संस्थाको लेटर प्याडमा निजी भ्रमण गर्न विभागले आग्रह गरिएको छ। निजी भ्रमणको लागि सहकारीको नाममा भ्रमणको अनुमति लिन पनि पाइँदैन। सहकारीले सञ्चालक समितिले निर्णय गरेर अध्यागमन विभागलाई पत्राचार गरेको बताएको छ।
अध्यगमनले भ्रमण टोलीमा 70% महिला देखिएको र सबैले एउटै सहकारीको लेटर प्याडमा मात्र देखिएकोले रोक्नुपर्ने बताउँदै आएको छ। अध्यक्ष भारतीका अनुसार दुवैजना लागेकामा 20-22 जना सहकारीका सेयर होल्डर थिए भने बाँकी उनीहरूका परिवार र आफन्त थिए। उनले प्रति व्यक्ति 1,07,000 खर्चमा ट्राभलले भ्रमणको व्यवस्था गरेको बताए। अरू त मलाई त अब के भनौँ र नै नियम कानुन के होला त्यो थाहा त छैन, अनि कुरा जे पनि होस्, तर त्यही एउटै कागजातले चाहिँ ती हाम्रा चाहिँ 26, 27, 28 जना मान्छेलाई चाहिँ पार गराइयो। त्यही कागजातले चाहिँ हामीलाई चाहिँ रोकियो र उनीहरूले के पनि भन्यो भन्दा पुरुषवर्ग तपाईँहरू चाहिँ जानु सक्नुहुन्छ, महिलालाई रोकौँ भनेको पनि चाहिँ चित्त बुझेन हाम्रो। अनि आदि कुराहरू चाहिँ भएकोले गर्दाखेरि हामी फर्केर चाहिँ आएको चाहिँ। त्यसो त अध्यगमनले 26-27 जनालाई पास गरेपछि बाँकी महिलाहरू धेरै देखेपछि रोकेको उनको भनाइ छ। महिलाहरू सहित 46 जनालाई रोकिएपछि उनीहरू पनि फिर्ता भएको बताएका छन्। उनीहरू आइतबार राति 8 बजेदेखि लाइनमा बसेका थिए। उनीहरूलाई 1:30 बजेसम्म अध्यगमनले रोकेको उनी बताउँछन्। हामीले स्वीकृति लिनुपर्छ भनेर थाहा पनि थिएन र हामीले स्वीकृति लिएका पनि छैनौँ। उहाँहरू व्यक्तिगत हिसाबले हाम्रै सेयर सदस्य चाहिँ व्यक्ति हिसाबले जाँदै गर्नुभएकोले गर्दा हाम्रो चाहिँ अब कर्तव्य यसो ठान्यौँ कि चाहिँ यो संस्था चाहिँ छाता भएर उनीहरूको संरक्षण चाहिँ गर्नुपर्छ भनेर मात्रै त्यो हामीले लेटर प्याड चाहिँ इस्यु गरेको चाहिँ हो। होइन, व्यक्तिगत जान चाहिँ उहाँहरू चाहिँ सक्ने थिए, तर पुरानै समयको अनुसारको समस्या आइपर्छ भनेर हामी चाहिँ अगाडि बढेको मात्रै हो। हामीले कुनै किसिमको खराबीहरू चाहिँ केही गर्न खोजेका होइनौँ। हामीलाई थाहा पनि थिएन यस्तो हुन्छ भनेर। र चाहिँ अब सम्बन्धित ठाउँहरू भनेको सहकारीबाट चाहिँ अब हामीले लगेकै होइन, हाम्रो त बजेटै छैन। सानो एउटा सहकारी छ, सबैजनाले आफ्नो पैसा जम्मा गरेर चाहिँ राख्ने ठाउँ र उनीहरूले आफ्नै पैसा जम्मा गरेर चाहिँ टिकट सेकट भिजा सबै कुराहरू उहाँहरूले नै गर्नुभएको चाहिँ हो। बचत जम्मा हामीले गरेर कोअर्डिनेसन चाहिँ ट्राभलसँग चाहिँ हामीले गराइदिएको चाहिँ हौँ र यो सबै कुराहरू चाहिँ उहाँहरूको पैसा हो। यति बेला हामीले चाहिँ अब चाहिँ त्यो पैसा फिर्ता गर्नुपर्ने अवस्था छ। त्यो कुनै पनि हालतले हामी फिर्ता चाहिँ सबैजनाको पैसा चाहिँ फिर्ता चाहिँ गर्छौँ है। उहाँहरूको व्यक्तिगत पैसा लागेको छ अथवा बाइ द वे कुनै कारणले गर्दा कुनै अर्को ट्र्याकबाट चाहिँ, अर्को ट्र्याक भनेको फेरि नेगेटिभ खालको कुरा चाहिँ नआओस्, व्यक्तिगत रूपले उहाँहरू जान चाहन्छन् भनेदेखि पनि त्यसको लागि चाहिँ हामी बन्दोबस्त गरेर पठाइदिन चाहिँ सक्छौँ। किनभनेदेखि यति बेला ट्राभल्सले पनि त्यो चाहिँ हुन्छ हामी गरिदिन्छौँ भनेर चाहिँ भनेको चाहिँ छ। होइन, ट्राभल्स एन्ड टुर्सले नै निकालिदिएको हो टोटल। सहकारी अब जाने मान्छेहरूको चाहिँ पासपोर्टहरू त जम्मा गरेर फल्ना ठाउँ पुऱ्याइदिनु, त्यो उहाँहरूले चाहिँ सबैजनाले चाहिँ ट्राभललाई दिनुभयो, अब ट्राभलबाट चाहिँ भिसा निकालिदियो। अध्यक्ष भारतीले आफू जमानत बस्न तयार रहेको बताए पनि अध्यगमनले फर्काएको भन्दै गुनासो गरे। केही वर्ष अघि पनि यही सहकारीबाट जम्बो टोली भ्रमणमा गएको र त्यस बेला जाँदा बरु संस्थागत रूपमै आए हुन्छ नि भनेको भन्दै सोही अनुसार आफूहरूले अध्यगमन विभागलाई पत्र काटेर जानकारी गराएको उनी बताउँछन्। 3 वर्ष अगाडि, 3, 4 वर्ष अगाडि पनि हाम्रै संस्थाका साथीहरू दुबई घुम्नै जाने भनेर दुबई घुम्न गएका थिए। 63 जना गएका थिए। त्यति बेला म चाहिँ गइनँ र त्यहाँ एयरपोर्टमा चाहिँ तपाईँ यति धेरै मान्छेहरू किन आउनुभएको थियो त्यसलाई पनि प्रश्न चाहिँ गरेको रहेछ। र यिनीहरूको चाहिँ जिम्मेवारी कसले लिन्छ भन्दाखेरि हाम्रो चाहिँ सचिव सरले अब तपाईँले उहाँहरू 2 जना मिलेर हामी लिन्छौँ भनेर चाहिँ कागजात बनाइसकेपछि तपाईँले यस्तो सबै गर्नुभन्दा त संस्थाकै कागज लिएर आएको भइहाल्थ्यो त, सबै कुरा संस्थाको प्याडमा लेखेर आएको भइहाल्थ्यो त भने त्यति बेला भनेको चाहिँ थिएछ। तर सबैजना गए अनि त्यही सम्झेर चाहिँ हामीले यो पालि चाहिँ ठिकै छ नि त, 23-24 जना चाहिँ र हामी पनि छौँ र सेयर सदस्यको हैसियतले संस्थाको चाहिँ छातामा चाहिँ जाउँ नि त भनेर संरक्षण गराउन मात्रै खोजेको हो। यो मानवता शरीरको कुरा चाहिँ हामीलाई चाहिँ लान्छाना चाहिँ लागेको छ, दुःख लाग्छ। यो गलत खालको चाहिँ समाचारहरू र चाहिँ अहिले यति बेला आएर चाहिँ हाम्रो सहकारीलाई गलत खालको दोषारोपण गरिँदाखेरि धेरै हामी दुखित चाहिँ छौँ। सहकारीले अवलोकन भ्रमणको कार्यक्रम गर्ने हो भने पनि आफ्नो विनियावलीमा व्यवस्था गर्नुपर्दछ। साधारण सभाको बैठक निर्णयबाट मात्रै यस्तो कार्यक्रम गर्न पाउने व्यवस्था छ। तर यी कुनै कानुनी प्रबन्ध नै नगरी सहकारीको लेटर प्याडको भरमा दुबई एक्सपो अवलोकन गर्न जान थालेपछि अध्यागमन विभागले रोक लगाएको हो। रोजगारी र भ्रमणको आवरणमा सुनको तस्करी हुने आशंकामा भ्रमणमा समेत निगरानी बढाएको हो र विभागले मानव तस्करी हो कि भन्ने शङ्का गरेको छ। सहकारीको लेटर प्याडको भरमा सहकारी सञ्चालकहरूले 73 जनाको दल बल सहित दुबई भ्रमणको आयोजना गरेका थिए। सहकारीको उद्देश्य उत्पादन, रोजगारी र बजार प्रवर्धन हो
सहकारी सदस्यको व्यावसायिक क्षमता विकासको लागि अवलोकन भ्रमण पनि आयोजना गर्न सहकारीले सक्छ। त्यसका लागि कानुनी रूपमा व्यवस्था हुनुपर्ने हो। साधारण सभाले पारित गरी विनियमावलीमा व्यवस्था नगरी सहकारीको लेटर प्याडको भरमा विदेश भ्रमण गर्नुको पछाडि केही रहस्य हुन सक्ने सरकारी आशंका छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सहकारीको भ्रमण उद्देश्य अवलोकन भ्रमण मात्रै भएको विश्वस्त हुने आधार केही छैन। उद्देश्य, लक्ष्य र कानुनी प्रबन्धसँग यो भ्रमणको योजना सङ्गतिपूर्ण छैन। यद्यपि सहकारी सञ्चालकहरू विशुद्ध एक्सपो अवलोकन भएको दाबी दोहोऱ्याउँदै आएका छन्। एकातिर विश्वभर ओमिक्रोनको त्रास पनि उत्तिकै छ, अर्कोतिर विमानस्थलबाट धमाधम बाला बनाएर सुन भित्रिएको खबर बाहिरिएका छन्। यस्तो प्रतिकूल अवस्थामा पनि शुभेच्छा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेडले दुबई भ्रमण गर्नुपर्ने जरुरी के पर्यो होला? अध्यागमन विभाग अन्तर्गतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले लेखेको पत्र यो हेरौँ। पत्रमा यस सहकारीबाट भिजिट भिसामा युएई जान आएकामा सहकारी संस्थाको उद्देश्य अनुसार भ्रमण प्रयोजन नखुलेको तथा आवश्यक कागजातहरू पेश नभएकोले भ्रमण शङ्कास्पद देखिएका हुँदा तापसिलका व्यक्तिहरूलाई प्रस्थान अनुमति दिन नसकिएको बेहोरा आदेश अनुसार अनुरोध छ पत्रमा भनिएको छ। कानुनतः कुनै पनि व्यक्तिलाई विदेश भ्रमण वा रोजगारीकै लागि विदेश जानेहरूको हकमा पनि अध्यागमनलाई त्यस व्यक्तिप्रति कुनै शङ्का लागे उसलाई प्रस्थानको अनुमति नदिन सक्ने अधिकार छ। यही आधारलाई टेकेर अध्यागमनले ती सहकारीबाट दुबई भ्रमणमा निस्किएका 76 जनालाई प्रस्थान अनुमति नदिएको देखिन्छ। यो पत्रमा 48 जना व्यक्तिहरूलाई प्रस्थान अनुमति नदिएको बेहोरा छ। खासमा उक्त सहकारीको लेटर प्याड प्रयोग गरेर जान खोजेका भने जम्मा 76 जना हुन्। बाँकी 28 जनालाई भने उनीहरूको पासपोर्ट र कागज पत्र चेक गरेर भित्र पठाइसकेको थियो। तर अन्य व्यक्तिहरूको पनि त्यही सहकारीकै लेटर प्याडबाट जान खोजेको देखिएपछि अध्यागमनलाई त्यतिको ठुलो सङ्ख्यामा त्यही पनि एउटै संस्थाबाट किन जान खोज्दैछन् भन्ने शङ्का लागेर अनुमति नदिएको अध्यागमन विभागको भनाइ छ। मान्छे विदेशमा गएपछि उसले चाहिँ त्यो राम्रोसँग त्यो भाषा बोल्न सक्ने अथवा आफूलाई चाहिने अत्यावश्यक खर्च आफ्नो उसबाट बेहोर्न सक्ने त्यस्तो खालको नागरिक भयो भने विदेश गएर पनि अलपत्र पर्दैन भन्ने हिसाबले हामीले विश्वास गर्छौँ। जो आफूलाई विदेश भ्रमणका लागि चाहिने पर्याप्त मात्रामा त्यो रकम पनि उसको साथमा छैन, भाषामा पनि समस्या छ, त्यस्ता नागरिकहरू विदेशमा गएर अल्पत्र पर्लान् कि भनेर अलि हामी केयरफुल्ली हेर्ने गर्छौँ। यता सहकारीका पदाधिकारीले आफ्नो शेयर सदस्यहरू र उनका आफन्त परिवार मिलेर आफ्नाहरूकै जिम्मामा भ्रमणमा जान लागेको दाबी गर्दै आएका छन्। त्यसो त सहकारी होस् वा कुनै पनि संस्थाले विदेश भ्रमणमा जानै नपाउने भन्ने हुँदैन, तर उसको संस्थाको नियावलीमा विदेश भ्रमणबारे उद्देश्य र खर्चको समेत स्पष्ट उल्लेख गर्नुपर्ने हुन्छ। शुभेच्छा बहुउद्देश्य सहकारीले भने त्यसो नगरेको भन्ने देखिएको छ, जुन कुरा सहकारीका अध्यक्ष स्वयंले नै स्वीकार गरेका छन्। होइन, छैन। विनियममा लेखिनुपर्ने कुराहरूमा यी सबै कुराहरू हुँदैनन् पनि। विदेश भ्रमण गराउने चाहिँ त्यहाँ उद्देश्य राखेपछि त हामीले जहिले पनि विदेश भ्रमणको चाहिँ उद्देश्य लिएर व्यापार गर्नु पर्यो नि त। हामी त विशुद्ध सहकारीको काम गर्दैछौँ, सहकार्य गर्दैछौँ भनेपछि त्यो चाहिँ जुन चाहिँ गर्दै नगर्नुपर्ने कुरालाई चाहिँ हामी उद्देश्यमा चाहिँ किन राख्छौँ त? र हामीले चाहिँ जे होस् निर्णय चाहिँ गरेका थियौँ यहाँनिर चाहिँ सञ्चालन समितिबाट यसरी लगेर जाने भन्ने खालको चाहिँ निर्णय चाहिँ गरेका चाहिँ हौँ, तर त्यो चाहिँ विनियममा छैन। अध्यागमन विभागले पनि त्यही कुरालाई मध्यनजर गरेर प्रस्थान अनुमति नदिएको देखिएको छ। सहकारीबाट विदेश भ्रमणमा जान लागेकाहरूलाई हेर्ने हो भने पनि प्राय सबै 40 कटेका महिलाहरू बढी छन् भने अर्को कुरा शेयर सदस्यहरूको परिवार मात्रै नभएको केही आफन्त पनि रहेका छन्। यसले पनि अध्यागमन विभागलाई शङ्का गर्ने ठाउँ भने प्रशस्तै देखिन्छ भने यी सबैको भ्रमण खर्च हेर्दा 1 करोड भन्दा माथिको हुन आउँछ। सहकारीको विनियमावलीमा पनि कुनै भ्रमण शीर्षक र भ्रमणको उद्देश्य नहुनु र खर्चको स्रोत पनि नखोलाइनुले सहकारीमाथि थप शङ्का गर्ने ठाउँ रहेको अध्यागमन विभागको बुझाइ छ। सहकारीमा आबद्ध सदस्यहरूको क्षमता विकासको लागि संस्थाले अवलोकन भ्रमण गराउन सक्छ, किनकि सहकारीको उद्देश्य उत्पादन रोजगारीसँगै बजारको प्रवर्धन पनि गर्नुपर्ने हुन्छ।
तर यो सुरक्षा बहुउद्देश्य कोअपरेटिभ सोसाइटी लिमिटेड दुबई भ्रमण गर्नुको उद्देश्य सहकारी उद्देश्य र कानुनी व्यवस्था विपरीत हो। यति मात्रै होइन, करोडौँ खर्च गरेर सहकारीका लागि दुबई एक्सपो अवलोकन कदापि प्राथमिकताको विषय हुनै सक्दैन। सहकारीको यही रहस्यमय गतिविधिकै कारण अध्यागमन विभागले रोक लगाएको हो। हस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। हस् त, नमस्ते।